सललाला मिसिसिपी दुई स्टेट बिचमा कान्छीको फोटो खिचौँ कान्छीको फोटो खिचौँ आर्चैको गेटैमा मेट्रोमा सरारा कान्छी मेट्रोमा सरारा हाँस्दैमा बोल्दैमा नमान डरा। नमस्ते, म किरण गजमेर र यही आउँदो अक्टोबर 21 तारिकको दिन सेन्ट लुइस मिजोरीमा हुन गइरहेको सेन्ट लुइस धमाकामा नेपालबाट आउनुभएका कलाकारहरू जितु नेपाल मुन्द्रे दाई, बद्री पङ्गेनी लोकगायक र त्यसै गरी नै शिला आले लोकगायिका दिदी र निर्मला निरु, साथै हाम्रो भुटनिस कम्युनिटीबाट चर्चित गायक द्वय मेरो आदरणीय दाईहरू हुनुहुन्छ, मनोज ढकाल, कृष्ण ढकाल दाईहरू पनि आउनु हुँदैछ र साथमा सेन्ट लुइसवासी हामी लोकेश गुरुङ र म पनि हाम्रो प्रस्तुति दिँदैछौँ सोही कार्यक्रममा। र हजुरहरू जति पनि सेन्ट लुइसवासीहरू हुनुहुन्छ, हामी सबैको कार्यक्रम हो यो र हामी सम्पूर्ण त्यहाँ चाहिँ नि उपस्थित भएर यो वर्ष दिनमा आउने चाड दसैँको एउटा शुभकामना आदान प्रदान गर्नेछौँ र सम्पूर्ण आएर कार्यक्रमको शोभा बढाउनु हुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु र हजुरहरू सम्पूर्णलाई म एउटा निवेदन पनि गर्न चाहन्छु कि कार्यक्रममा आइदिनु होला। माला लगाउँछु घाँटीमा तिम्रै माया सजाउँछु तिम्रै छातीमा तलकै सुन्ठो के तातैमा मुसुकै हाँसौला साथैमा जाली रुमाल बेरौला घाँटीमा तिम्रै
सजाउँछु देब्रे छातीमा प्रदीप्या राई बहिनीहरूलाई म अगाडि उपस्थित गराउन चाहन्छु। र हामीले प्रमुख अतिथिलाई निमन्त्रणा गरेका थियौँ 11th आवरमा आएर उहाँको विशेष कामले गर्दाखेरि यहाँ उपस्थित हुन सक्नु भएन। प्रमुख अतिथिको आसनलाई थाती राख्दै म विशेष अतिथिको आसन ग्रहण गराउने कार्यक्रम अगाडि बढाउन गइरहेको छु। र आजको यो सभाध्यक्षको आसन लिदिनु हुन म डिसिएमका अध्यक्ष र समाजसेवी उहाँ म्युजिसियन पनि हुनुहुन्छ मिस्टर भीम गुरुङज्यू, उहाँलाई म आजको सभाध्यक्षको आसन लिनु हुन हार्दिक अनुरोध गर्दछु। एवं प्रकारले न्यू लाइफ इस्ट चर्चका पास्टर श्री फुर्बा तामाङज्यूलाई पनि यहाँ अगाडि आएर आफ्नो आसन लिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एवं रूपमा नेपाली मिसन चर्चका पास्टर आरके छेत्रीज्यू, यदि तपाईँ यहाँ कहीँ हुनुहुन्छ भने अगाडि आएर आफ्नो आसन लिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै अनुरूप मानव धर्म समिति नेब्रास्काका दुर्गा विश्वासज्यूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। मैले उहाँलाई यता देखिरहेको छुइनँ, उहाँको आसनलाई थाती राख्दै। र एवं प्रकारले यो हाम्रो कार्यक्रमलाई सफल बनाउन हुने सम्पूर्ण स्पोन्सर र बुद्धिजीवी वर्गहरूलाई म बिचमा अलिकति सम्झन चाहे। र एवं प्रकारले बुद्धिस्ट समाज नेब्रास्काका प्रेसिडेन्ट डीबी तामाङज्यूलाई पनि अगाडि आएर आफ्नो आसन लिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एवं प्रकारले बुद्धिस्ट समाज नेब्रास्काका लामा गुरु श्री पुष्प गुरुङज्यूलाई पनि अगाडि आएर आफ्नो आसन लिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र एवं प्रकारले सेन्ट पल युनाइटेड चर्चका मिस्टर स्टर्ट उहाँलाई पनि हामीले आमन्त्रण गरेका थियौँ, सायद हामीले उहाँलाई देखिरहेका छैनौँ यहाँ। एवं प्रकारले युनाइटेड फ्यामिलीका सिइओ मिस्टर खड्ग गजमेरज्यूलाई पनि अगाडि आएर आफ्नो आसन लिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एउटा समाजसेवी, गायक, सङ्गीतकार, लेखक र एकजना राम्रो साहित्यकार पनि हुनुहुन्छ। दाइलाई आफ्नो आसन लिदिनु हुन अनुरोध गर्दछु। र एवं प्रकारले श्री देवकुमार गुरुङज्यूलाई पनि अगाडि आएर आफ्नो आसन लिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र एवं प्रकारले अभिषेक चर्चका पास्टर श्री दल तामाङज्यूलाई पनि अगाडि आएर आफ्नो आसन लिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो आसन ग्रहणको कार्यक्रम मैले नै अवश्य पनि सकिने छैन। यसलाई थाती राख्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र बहिनीहरूलाई धेरै धेरै धन्यवाद। र म फेरि पनि यो कार्यक्रम सफल बनाउनलाई
धेरै धार्मिक संस्थाहरूबाट र हाम्रो भुटनिस नेप्लिस बिजनेसहरूबाट हामीलाई अति नै सहयोग भएको हो। उहाँहरू बिना यो कार्यक्रम सम्भव हुने थिएन र विशेष गरेर बिसिएनका अध्यक्ष हाम्रा आदरणीय दाइ भीम गुरुङज्यूको ठुलो योगदान छ यसमा र मैले पनि सानो भूमिका निभाएको मात्र हो। र अब हामी जुनै पनि कार्यक्रम सुरु गर्न अगाडि राष्ट्रिय गानबाट सुरु गर्छौँ। त्यसैले पनि अब हामी राष्ट्रिय गान सर्वप्रथम हामी दुईवटा देशको राष्ट्रिय गानबाट हामी यो कार्यक्रम सुरु गर्नेछौँ। र पहिलोपल्ट म सूर्यलाई अमेरिका युनाइटेड स्टेट्स अफ अमेरिकाको चाहिँ राष्ट्रिय गान बजाउन हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण तपाईँहरू उठेर कृपया साथ दिनुहोला। र म काउन्टडाउन गर्नेछु। 1 2 3 1 2 3 4 go. किनभने अब हामी भुटानको राष्ट्रिय गान प्रस्तुत गर्न गइरहेको छौँ। 1 2 3 4 सबैजनालाई धन्यवाद। तपाईँहरू बस्न सक्नुहुन्छ। अब यो तपाईँहरू सम्पूर्णलाई म पुनः एकपल्ट यो आजको यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु र औपचारिक रूपमा स्वागत मन्तव्य लिएर आउँदै हुनुहुन्छ भुटनिस कम्युनिटी इन नेब्रास्काका
सेक्रेटरी, आजका अपरेटर भाइ सूर्य राई, सबैजनालाई नमस्ते। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मातापिता, दाजुभाइ, दिदीबहिनीहरूलाई म सूर्य राईको यहाँले नमस्ते टक्राउँदै विशिष्ट आज हामीले यो प्राङ्गणमा, यो हलमा हामीले अति नै महत्त्वपूर्ण जुन हाम्रो समाजमा रहनुपर्ने र समाजमा हुनुपर्ने कार्यहरूलाई अगाडि बढाउने क्रममा आज मैले मान्नै पर्ने हाम्रा जुन कार्यक्रम आजका सभापति, विशेष अतिथि अनि सम्पूर्ण अतिथिगणहरूलाई मैले मेरो न्यानो माया साथसाथै मैले ढोक गर्दै यो स्टेजमा आएर मैले तपाईहरु सम्पूर्णलाई स्वागत साथसाथै मैले मेरो न्यानो माया बाँड्नका साथसाथै हाई स्कुल र हाई स्कुलबाट ग्रेजुएट हुने हाम्रा भाइ बहिनीहरूलाई र कलेजबाट ग्रेजुएट गर्ने भाइ बहिनीहरूलाई पनि यो स्टेजमा विषयबाट हाम्रो बुद्धिस्ट कम्युनिटी अफ नेब्रास्काबाट हामीले उहाँहरूको आगामी दिनहरूलाई फ्युचर जुन प्लानहरूलाई अगाडि बढाउनुहोस्। यहाँदेखि उता यति मात्रै होइन, भोलि गएर ठुलो काम गरेर नेब्रास्कालाई नै उच्चमा पुर्याउनुहोस् भनेर नै हामीले यो कार्यक्रमलाई यहाँ राख्न सफल भयौँ र राखेका हौँ। र जति यहाँ उपस्थित हुनुभएको छ र स्पोन्सरहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद मेरो हृदयतर्फबाट, साथसाथै विषय हाम्रो बुद्धिस्ट कम्युनिटीबाट र जति भाइ बहिनीहरूले र दाजुभाइहरूले जति सङ्घर्ष गरेर यो कार्यक्रम गर्नुभएको छ, यसमा म के भन्न चाहन्छु भने भोलि गएर तपाईँहरूले र हामीहरूले मिलेर यस्ता कार्यक्रमहरू यो हलमा मात्रै नभएर विभिन्न ठाउँमा र विभिन्न स्टेजहरूमा हामीले ठुलो जमातमा र यो भाइ बहिनीहरूको उज्जवल भविष्यलाई हामीले सोच्नेछौँ र अगाडि बढाउनेछौँ भन्दै तपाईँहरूलाई यो कार्यक्रममा सुस्वागत गर्न चाहन्छु। सुस्वागतम। थ्याङ्क यू सो मच। र एवं प्रकारले म कार्यक्रम अगाडि बढाउन खोजिरहेको छु र अबको कार्यक्रम तारिख अनुसार अबको कार्यक्रम रहेको छ वेलकम सङ भनेर लेखिएको छ यहाँ र उक्त गीतलाई प्रस्तुत गरिदिनु हुनको लागि म आदरणीय दाइ पुष्प गुरुङ ज्यू र उहाँको टिमलाई अगाडि उपस्थित गराउन चाहन्छु। उहाँलाई कृपया तालीले मञ्चमा स्वागत गरौँ। र गीतको बोल छ हामी युवा हामी भविष्य। यो आजको कार्यक्रमको सन्दर्भमा अति नै उपयुक्त लागेर पनि यो गीत हामीले छानेका हौँ। Hello, check. Hello, hello, check. Hello, Hello. hello, hello. Hello, check. Hello. Hello. Check. Hello, check. Hello. Hello, check. धन्यवाद छ दर्शकभाइ कृष्ण भाइज्यूलाई र आजका सम्पूर्ण अतिथिहरू बनेर पास्टरहरू
र डिसिएलका अध्यक्ष गुरुज्यू र जति पनि ग्रेजुएसन गरेर चाहिँ आज तपाईँहरूले जुन स्टेज पार गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई बधाई दिन चाहन्छु र यो गीत वास्तवमा म चाहिँ गायककाले होइन शब्दकार मात्रै हो वास्तवमा गायक गरेर उहाँहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ मलाई साथ दिनुहुन्छ र मैले त्यही प्रयास मात्रै हो र आशा छ र हामी यस्तो अर्जिनल भोकल चाहिँ त्यसमा गरौँ न बेलिन राखेको छ भने हामी यसलाई चाहिँ अहिले प्रस्तुत गर्न गइरहेछौँ र सम्पूर्ण ग्रेजुएट भाइ बहिनीहरूलाई बेस्ट विशेष भन्दै यसलाई कङ्ग्रेचुलेसन्स भन्दै हामी प्रस्तुति अगाडि बढाउन चाहन्छौँ थ्याङ्क यू उहाँले ज्यादै नै एउटा जोस र जाँगर भएको गीत चाहिँ सुनाएर गइसक्नु भएको छ। मलाई विश्वास छ यो गीतले तपाईँहरू
तपाईँहरूमा पनि एउटा जोस र जागर अवश्य नै थपेको छ र अब हामी निकै ठुलो केक काटेर चाहिँ कार्यक्रममा अगाडि बढाउन चाहन्छौँ भन्न रहर लागेको थियो तर बजेटको कमीले गर्दा हामीसँग केक छैन त्यसैले हामी कार्यक्रमलाई अब यो कार्यक्रमको मुख्य आकर्षण भनेको नै हाई स्कुल र कलेज सिद्ध्याउनुहुने मेरा भाइ बहिनीहरू र हामी सबैका भाइ बहिनीहरूलाई यो सुनको ट्रफी र चाँदीको एनिवे यो ट्रफी र हामी सर्टिफिकेट दिनेछौँ र यो म स्टेजमा बोलाउन गइरहेको छु मिस्टर कर्ण गुरुङज्यूलाई उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ र उहाँ यहाँ के लेखिएको छ उहाँबाट तपाईँहरू सम्पूर्णले सुन्न सक्नुहुनेछ र सबै सर्टिफिकेटमा यही लेखिएको छ र दाइलाई यो वाचन गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। सबैलाई सर्वप्रथम नमस्ते। यस सर्टिफिकेटमा लेखिएको कुराहरू म सरसरी पढेर सुनाउँछु। Bhutanese community in Nebraska. Here's a certificate of appreciation is awarded to Niraj Gurung on graduating high school. Bhutanese community in Nebraska would like to appreciate you on your hard work, on every effort to make it happen. Given this on Saturday, June 11, Sunday, 2017, at Omaha City of Nebraska, USA. Yeah, PCM का President Bingurung जी को signature छ र General Secretary BCM के उहाँको signature रहेको छ। र यति नै छ। Thank you. Thank you so much, भाइलाई। र यो निरज गुरुङ भएकोमा तपाईँहरूको सम्पूर्णको आफ्नो आफ्नो नाम हुनेछ, सबैको निरज छैन। र अब तपाईँहरू सम्पूर्णले यो मैले भने बमोजिम यो सुनको ट्रफीहरू र यो सर्टिफिकेट तपाईँहरू सम्पूर्णले पाउनुहुनेछ। आजका हाम्रा विशेष अतिथिहरूको भन्छु म हस्तकमलबाट। थ्याङ्क यू सुजन। र म यहाँ नाम बोलाउन गइरहेको छु, कृपया भाइ बहिनीहरू तपाईँहरू म जसको नाम बोलाउँछु तपाईँहरू अगाडि उपस्थित हुनुहोला। गुरुङलाई अगाडि बोलाउन चाहन्छु। सबैले तालीले स्वागत गरिदिनु होला। र म यहाँ स्टेजमा भीम गुरुङ र फुलबा तामाङज्यूलाई अगाडि बोलाउन चाहन्छु। एवं प्रकारले देव गुरुङज्यूलाई पनि म अगाडि बोलाउन खोजेँ। निरज गुरुङ कृपया सबैले तालीले साथ दिनु होला। धन्यवाद।
गंगा विश्व र जसले यो ट्रफी पाउनुहुन्छ यो सर्टिफिकेट पाउनु भएको छ उहाँहरू कृपया यो लेफ्टपट्टिको चियारमा गएर शानदारसँगले बस्नु होला। तपाईहरु आजको आकर्षण हुनुहुन्छ त्यसैले पनि र म पुनः बोलाउँदैछु गंगा विश्व उहाँको उपस्थिति नभएको जानकारी पाइरहेको छु। त्यसैले म अर्को नाम वाचन गर्न गइरहेको छु उत्तम राई। तपाईँ जहाँ हुनुहुन्छ यहाँ अगाडि आइदिनु होला। उत्तम राई पनि यहाँ नभएको जानकारी। र म अर्को नाम बोलाउन गइरहेको छु वर्षा खड्का। र अर्को नाम अन्जना तामाङ। सेन तामाङ। No problem. सेन पनि भन्ने जानकारी पाइरहेको छु। Wait, man, wait. मलाई Hi, guys, everyone. यहाँ अर्को नाम प्राप्त भएको छ अन्जु गुरुङ। उहाँ पनि Oi, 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 उहाँ यहाँ हुनुहुन्छ। Tali, tali. उहाँलाई जोरदार तालीले स्वागत गरौँ। बहिनीलाई बधाई छ। Half, Didi. Okay, duh. र अर्को नाम मसँग रहेको छ दिनेश कार्की। Not here. Not here. दिनेश कार्की पनि यहाँ नभएको जानकारी पाएँ। र अर्को नाम रहेको छ मसँग सम्झना गुरुङ। Oh my God. सम्झनाले बिर्सिनु भएको जस्तो छ। र मसँग अर्को नाम छ सम्झना राई। She's coming. She's coming. She's coming. No problem. बधाई छ। मसँग अर्को नाम छ सुषमा मङ्गर। सुषमा गुलामी मङ्गर। बहिनीलाई बधाई छ। दीदी half gold medal. Sit कथा। र मसँग अर्को नाम रहेको छ ओम राई। Om Rai is not here. ओम राई नभएको जानकारी। त्यसै गरी फेरि हामी माझ अर्को एउटा नाम सम्झना विश्व। Congrats, Deep. बधाई छ। Can you do this? सबैले कृपया कन्जुस नगरी ताली बजाइदिनु। नहीं, मलाई थाहा छैन। र मसँग अर्को नाम छ धन कुमारी विश्व। कुमारी हैन? Congratulations. अब मेरो हातमा अर्को नाम आइसकेको छ टाइमोन गुरुङ।
अर्को नाम रहेको छ भरत राई। भरत राई र अर्को भाइ हुनुहुन्छ गणेश विश्व। उहाँ पनि आज उपस्थित हुनुहुन्न। र अर्को नाम रहेको छ मसँग सुना विश्व। मैले नाम मिसप्रनाउन्स गरेँ, आइम सरी। र हामीसँग अर्कोजना भाइ हुनुहुन्छ विशाल राई। एवं प्रकारले अर्को नाम रहेको छ मसँग विशेष राई। विशेष राई उहाँ विशेष रूपमा आज आउनु भएको छैन। एवं प्रकारले मलाई जहाँसम्म लाग्छ अबको कार्यक्रम भनेको विशेष गरेर अघि जति पनि मैले नाम बोलाएँ उहाँहरू सबै हाई स्कुलबाट हुनुहुन्थ्यो, हाई स्कुल ग्रेजुएट हुनुहुन्थ्यो भने अब कलेजको पालो आएको छ। म तपाईँहरूलाई सरस्वती रूपमा अगाडि बोलाउन गइरहेको छु। चन्द्रमान मगर। बधाई छ। हामी सम्पूर्ण पुलिस कम्युनिटी नेब्रास्काको तर्फबाट त्यसै गरी हामी माझ हुनुहुन्छ चिका मिजा। उहाँलाई पनि अगाडि उपस्थित हुन अनुरोध गर्दछु। हाम्रो अपरेटर भाइले चाहिँ नै खतरा गीत ब्याकग्राउन्डमा बजेर दिनुभएको छ, धन्यवाद। र मसँग अर्को नाम रहेको छ सीता गजमेर। अन्नुपा लु हेर नाम र अर्को नाम छ दिल गजमेर। उहाँलाई पनि अगाडि उपस्थित हुन विशेष गरेर उहाँलाई शोभा भनेर चिनिन्छ। तपाईँहरू सम्पूर्णलाई धन्यवाद। आज हामीमा धेरै भाइ बहिनीहरूको उपस्थिति सर्टिफिकेट हामी घरमा लगेर हाम्रो घरमा सजाउँदैनौँ, उहाँहरूले नै हामी दिन्छौँ, लगेर उहाँहरूको सम्बन्धित घरमा लगेर दिन्छौँ। र हाम्रो यो एप्रिसिएसन अवार्ड प्रोग्राम सकिसकेको छ र हामी अगाडि देख्न सक्छौँ हाम्रा ओमाहा नेब्रास्काका भविष्यका योद्धाहरू। कृपया उहाँहरू सबैलाई हामीले जोरदारले हामी देख्न सक्छौँ। उहाँहरू धेरै खुसी हुनुहुन्छ, धेरै ह्यान्डसम उहाँको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। केटाहरू पनि छ एनसी गाइसहरु ब्रोहरु माया पिराती निरामा र हामीमा एकजना यस्ता होनहार भाइ हुनुहुन्छ जसले चाहिँ गेट्स मिलेनियम स्कलरशिप जित्न सफल हुनुभएको छ। यो चाहिँ
त्यसको बारेमा मलाई त्यस्तो धेरै थाहा त छैन तर यो उसलाई मान्छेले चाहिँ उसलाई विद्यार्थीहरूले चाहिँ पाउँदैनन् कि जस्तो लागेको हो त्यसरी पनि भाइलाई हामीले विशेष सम्मान गर्ने कार्यक्रम बनाएका छौँ र उहाँलाई पनि एउटा सानो मायाको छिरो हामी दिन गइरहेका छौँ भाइ शोभित गुरुङलाई कङ्ग्रेचुलेसन दाजु राई भाइलाई पनि निमन्त्रण गरेका थियौँ तर उहाँ उपस्थित हुन सक्नु भएन नेब्रास्काका दुईजना होनहार विद्यार्थीहरू भन्न रुचाउँछु म र भाइले अहिले बोल्नेकालमा आउँछ र भाइले अवश्य नै यो स्कलरसिपको बारेमा केही प्रस्ताव हुनेछ हामीलाई र एवं प्रकारले विशेष गरेर कलेज ग्रेजुएट गर्ने भाइ बहिनीहरूलाई पालै लिने अगाडि बोलाउन गइरहेको छु र उहाँहरूले नपढाइ 120 मिनटभन्दा कम्तीमा 20 सेकेन्डभन्दा कम्तीमा थ्याङ्क यू तपाईँलाई नपढाइ तपाईँहरूले आफ्नो 2 शब्द राखिदिनु अनुरोध छ विशेष गरेर तपाईँहरूको यो स्पिच भनेको अब आउँदै गरेको हाई स्कुल ग्रेजुएट गर्ने भाइ बहिनीहरूलाई एउटा प्रेरणा बनोस् र हौसला मिलोस् र म सर्वप्रथम बोलाउन गइरहेको छु बहिनी शोभा गजमेरलाई र तपाईँहरूले कुन कलेजबाट ग्रेजुएट गर्नुभएको र कुन विषयमा कुन मेजरमा गर्नुभयो त्यो पनि भन्नुभए ज्यादै इन्फर्मेटिभ हुनेछ Nah, I don't remember, brah. Namaste. दाजुले डिस्टर्ब गरिरहेको It's okay, it's okay. We are tall. Pila. Pan sports. She should be Miss Nepal. I look. I know. internship गरे मेरो स्कुल इयरमा तपाईलाई म भन्छु कि जब तपाईहरु स्कुल जानुहुन्छ है तपाईहरु सोच्नुहुन्छ होला म कलेज जाँदैछु आइ डुइङ सो गुड है त्यसो भनेर सोच्नुहुन्छ तर तपाईहरु एकदमै मेहनत गरेर पढ्नुहोस् पढेर एकदमै आफ्नो है पढाइ मात्रै के हैन तपाईहरु सोच्नुहुन्छ भने त्यसमा धेरै कुराहरु छ तपाईहरु काम गर्नुहोस् वर्क एक्सपीरियन्स बढाउनुहोस् है वर्क एक्सपीरियन्स बढाएपछि आफ्नो जुन मेजर छ तपाईहरुको त्यो मेजर अनुसार चाहिँ अब म वालमार्टमा काम गर्ने है यस्तो हैन के म अब बेकर्समा काम गर्छु हैन तपाईहरु शिपोटमा काम गर्छु हैन तपाईहरु है आफ्नो जुन मेजर छ नि तपाईहरु नर्सिङ होममा जानुहोस् है त्यसमा काम गर्नुहोस् किनभने तपाईहरु जानुहुन्छ आइटी इन्डस्ट्रीमा जानुहोस् त्यहाँ गर्नुहोस् त्यही अनुसार टिका दाजु Ay, adlı. Adlı. Can you do it? It's your turn. I used to supervise 6 managers under me. 8 years old. And this was highly different my day. Internship opportunity by preparation, right? And internship Gift ले राख्नु भयो part time job गरेँ जुन part time job गर्दा
को आज बर्थडे यहाँ आउनु यहीँ भेट्नु नि पाए 6 महिना छ भन्दा चाहिँ मैले यहीँ भेट्नुहोस् राजदेखि मेरो पेट कहाँ आउने सकिन पनि हाँटे अब छोटकै भनिरहेको छु छैन मान्छे She should be Nepal, Miss Nepal. 45 जना दाजु eventually गएर म चाहिँ एउटा successful entrepreneurship or as more like a consultant, IT tech consultant. That's my goal, है. अनि तपाईहरु पनि म जस्तै है मैले तपाईहरुलाई मैले भनेको मलाई चाहिँ आइडल राख्नुहोस् भने हैन तपाईहरुको आफ्नो आइडल छ होला है. अनि त्यसलाई हेरेर तपाईको आफ्नोमा के छ है तपाईहरु के बन्न चाहनुहुन्छ त्यसलाई चाहिँ तपाईहरु फोकस गरेर चाहिँ त्यही अनुसारको एक्सपिरियन्स लिएर चाहिँ त्यही अनुसारको चाहिँ तपाईहरुले मोस्ट अफ द टाइम म के भन्छु भने स्पेशली ग्रेजुएटहरुलाई चाहिँ के भन्छु भने तपाईहरु सोच्नुहुन्छ होला प्रायः जस्तो मैले सुनेको छु जुनै है ग्रेजुएटहरु इभन इन्क्लुडिङ माइसेल्फ है पहिला स्टार्ट अफ गर्दाखेरि म त है मेडिकल फिल्ड जाने नर्सिङ गर्ने प्राइज टिकटहरु नर्सिङ गर्ने केटाहरु चाहिँ आई वान्ट टु डु कम्प्युटर साइन्स है द्याट्स देयर गोल स्टार्टिङ है त्यस्तो हुन्छ त्यो गर्नु भन्दा चाहिँ तपाईहरु जानुहोस् भेराइटी क्लासहरु लिनुहोस् अब सोशल वर्क गर्ने के है के गर्ने जे क्लास लिनुहोस् अनि तपाईहरुमा जुनमा चाहिँ तपाईलाई जे मन पर्छ हैन कि जेमा चाहिँ परिपक्वता हुन्छ है तपाईमा कम्फर्टेबल फिल हुन्छ काम गर्नेमा त्यसमा चाहिँ मोर स्किल छ त्यो सब्जेक्टलाई चाहिँ चुज गरेर चाहिँ लानुहोस् किनभने भोलिपर्सि गएर त्यो आर्ट वर्ल्डमा गएर जुन बेला काम गर्ने बेला आउँछ नि त्यतिखेर तपाईहरु फेल हुनुभयो भने चाहिँ काम गर्न पाउनु सक्नु भएन भने चाहिँ त्यतिखेर तपाईलाई रिग्रेट लाग्न सक्छ र ब्याक फेरि कलेज आएर पढ्नु पर्ने त्यो समस्या चाहिँ कुनै भाइ बहिनीहरुलाई चाहिँ नआओस् भन्ने चाहिँ मेरो है गुड लक है अनि तपाईहरु पनि एकदमै राम्रोसँगले पढ्नुहोस् अब there's so much more to do हैन अनि make a good choices that's all I want to say thank you धन्यवाद बहिनी शोभा बहिनीलाई र बहिनीले 2 मिनेटमा धेरै भाइ बहिनीहरुलाई काम लाग्ने कुरा भनेर गइसक्नु भएको छ र हामी माझ भर्खरै मात्र एकजना बहिनीको उपस्थिति भएको छ र बहिनी हुनुहुन्छ अञ्जना तामाङ उहाँले म अगाडि आएर आफ्नो सर्टिफिकेसन अथवा एप्रिसिएसन दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु कृपया कन्जुस नगरी तालीले उहाँलाई हौसला दिनुहोला धन्यवाद तपाईहरुलाई र यो मन्तव्यको कार्यक्रमलाई नै म अगाडि बढाउन चाहन्छु एवं प्रकारले हामीसँग अब हुनुहुन्छ भाइ शोभित गुरुङ उहाँले म विशेष गरेर चाहिँ यो स्कलरसिपको बारेमा भाइले कसरी यो स्कलरसिप पाउन सफल हुनुभयो र अरू अब जति पनि हाई स्कुलमा हुनुहुन्छ भाइ बहिनीहरू उहाँहरूले कस्तो खालको मेहनत गर्नुपर्छ यो स्कलरसिप जित्नलाई भनेर प्रस्ताउनु हुन म हार्दिक अनुरोध गर्दछु भाइ शोभित गुरुङ छोटोमा
भाइलाई धन्यवाद। सबैजनालाई मेरो तर्फबाट नमस्कार र सबैजनालाई चिसो चिसो अभिवादन। यो मलाई चाहिँ कहिले भन्दा म यो स्कलरसिपको बारेमा के तपाईँहरूसँग चाहिँ यसको बारेमा चाहिँ के भन्न चाहन्छु म यसको ब्याड न्युज भन्छु पहिला म, किनकि यसको स्कलरसिप चाहिँ अहिले बन्द भइसकेको छ है। त्यही भएर आउने पिँढीहरूलाई म सरी भन्न चाहन्छु। यो स्कलरसिप चाहिँ अब कस्तो हो भने यो नेसन वाइड हो। नेसन वाइड मात्रै युएसभित्रमा मात्रै नभएर मेक्सिको सिटी र अरू इन्डोनेसियातिर पनि दिने गरेको थियो स्कलरसिप। त्यो पहिला दिन्थ्यो। यसको इस्टाब्लिसमेन्ट चाहिँ लगभग 1993बाट सुरु भएको थियो र 1993बाट 2016सम्म यिनीहरूले बिलियन्स अफ डलर्स इन्भेस्ट गरेको थियो यसमा। अनि इट्स नट अ जोक, इट्स रियली बिग डिल। र म के भन्न चाहन्छु भने यसको बारेमा चाहिँ धेरै लामो प्रोसेस हुन्थ्यो। तपाईँले लेख्नुपर्ने 10-11वटा एसे लेख्नुपर्ने। त्यो एसेहरू चाहिँ तपाईँको एकाडेमिक एक्सपिरियन्समा फोकस गर्थ्यो, तपाईँको लिडरसिपमा, तपाईँको ब्याकग्राउन्ड इन्फर्मेसन, तपाईँले कस्तो कस्तो अब्स्टाकल्सहरू चाहिँ ओभरकम गर्नुभएको थियो। प्रायः स्कलरसिपहरू यस्तै हुन्छ, इभन बफेट स्कलरसिप सबै यस्तै हुन्छ प्रायः स्कलरसिप। तर यसमा चाहिँ अलिकति लेख्ने एसेको डिमान्ड चाहिँ अलिक ज्यादा हुन्छ यसको चाहिँ। र यो अमेरिकाभित्रमा चाहिँ थाउजन्ड्स अफ स्टुडेन्ट्स दे अप्लाई फर इट। मेरो पालामा चाहिँ लगभग 75,000 स्कलर्सहरू थियो है। त्यही सबैले एप्लाई गरेको थियो र only 1,000 they were able to be a finalist for this one. र यसले चाहिँ मान्छेले भन्छ नि यसको बारेमा पहिला स्टोरी ट्यापको बारेमा कुरा भन्छ। मान्छेले चाहिँ के भन्छ भने गेट्स मिलेनियम स्कलरसिप चाहिँ 10 वर्षको लागि भन्छ। सायद अब त्यो 10 वर्ष चाहिँ किन हो भने 10 वर्ष मात्रै नभएर कुनै चाहिँ सबैलाई फोकस गर्छ। यदि तपाईँ कम्प्युटर साइन्समा जाने हो भने त्यो 10 वर्ष कभर गर्छ, सबै तपाईँको मास्टर लेभलसम्म चाहिँ कभर गर्छ यसले। र मेडिकल स्कुललाई चाहिँ यसले कभर गर्दैन, किनकि मेडिकल स्कुल भनेको धेरै एक्सपेन्सिभ हुन्छ। तपाईँको अहिलेको डक्टरहरू हेर्नुहोस्, उनीहरू सबै ऋण बोकेर बसेर त्यही भएर उनीहरूले सबै तिर्दिँदैन। म्याथमेटिक्स मेजरको लागि सबै 10 वर्ष पनि तिर्दिन्छ यसले। इन्जिनियरिङको लागि भयो, हाम्रो विजय राईहरू अहिले इन्जिनियरिङ पढ्दैछ, उसको लागि उसको लाइफ सेट छ। उसले बकेर इन्जिनियरिङ उसले मास्टर लेभलसम्म गर्न सक्छ। तर अब मेरो बारेमा कुरा गर्दा चाहिँ म चाहिँ भर्खर अहिले मैले मेरो मेजर डिक्लेयर चाहिँ गरिहालेको छुइनँ। तर म चाहिँ समवेयर इन मेडिकल फिल्ड म त्यसमा जान चाहन्छु। र मेरो चाहिँ अहिले मेजर चाहिँ डिक्लेयर भएको छैन, त्यही भएर म यस्तै अब साइन्स पनि बायोलोजी अथवा केमिस्ट्री लिएर पढ्न चाहन्छु म चाहिँ। त्यही भएर म अहिले स्टिल एक्सप्लोर गरिरहेको छु। र म हाम्रो हाई स्कुल ग्रेजुएटहरूलाई के भन्न चाहन्छु भने अब तिमीहरूको पहिलो वर्षमा चाहिँ तिमीहरूको मेजर डिक्लेयर गरिहाल्नु पर्ने भन्ने छैन। फर्स्ट इयर भनेको तिमीहरू एक्सप्लोर गर्ने। तिमीहरूलाई कुन चाहिँ चिजमा दिदीले भन्नुभयो भने तिमीहरू कुन चाहिँ चिजमा इन्ट्रेस्ट छ होइन, कुन चाहिँमा तिमीहरू एकदम अब तिमीहरूको एकाडेमिक एक्सपिरियन्स धेरै राम्रो छ भने त्यसमा राम्ररी पहिला एक्सप्लोर गर्ने फर्स्ट इयरमा। अब माने हामीहरू दिदीले अघि भएको भनिहाल्नु भयो, मेडिकल भन्छन् सिधै जान्छन् बायोलोजी हुन्छ। अब बायोलोजी गएर उनीहरूले अब मेहनत गर्नु नसक्ला। अनि त्यही भएर मोर देन 90% अफ द स्टुडेन्ट्स दे चेन्ज देयर मेजर्स थ्रु आउट कलेज 4 years अफ कलेज। त्यही भएर म चाहिँ पहिलो वर्ष चाहिँ एकदम राम्ररी जेनरल एजुकेसन लिने तिमीहरूले त्यहाँबाट त्यसरी त्यही तरिकाले तिमीहरू चाहिँ राम्रो छौ त्यही तरिकाले मेजर पिक गर्नु। र त्यही भन्न चाहन्छु म चाहिँ यो मैले गेस्ट मिलेनियमको बारेमा मैले सबै भनिसकेँ जस्तो लाग्यो मलाई। र हाम्रो जति पनि अब यो अहिले ग्रेजुएट्सहरूलाई भयो र म जति पनि अहिले हाई स्कुलरहरू जति पनि छ उनीहरू सिनियरहरूले चाहिँ कति भर्खर भाइहरू हेर्नु सफ्टवेयरहरू छन्, जुनियर्सहरू छन्, बहिनीहरू, उनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने म गेस्ट मिलेनियम स्कलरसिप नभए तापनि अझै अरू स्कलरसिपहरू छन्, धेरै छन्। फुल लाइट स्कलरसिपहरू छन्। फर इक्जाम्पल एउटा बफेट नै भयो, बफेट स्कलरसिप भइगयो। त्यसको लागि तिमीहरूले सुरुमा चाहिँ के गर्न चाहन्छु भने तिमीहरूको पहिला जिपिए बढाऊ। अलिक एकदम च्यालेन्जिङ क्लासहरू अब हाई स्कुलमा प्रायः इजी नै हुन्छ क्लासहरू, इजी अब एपी क्लासहरू अनर क्लासहरू चाहिँ अलिक साह्रै हुन्छ। त्यसको लागि पनि तर तिमीहरू आफूलाई च्यालेन्ज गरेर तिमीहरूको कम्फर्ट जोनबाट बाहिर निक्लेर एपी क्लासहरू, एपी भनेको एडभान्स प्लेसमेन्ट क्लासहरू हो, यो चाहिँ कलेज लेभलको क्लासहरू हुन्छ। अनि अनर क्लासहरू भनेको चाहिँ अलिकति रेगुलर क्लास हो तर त्यसमा चाहिँ अलिकति वर्कलोड ज्यादा हुन्छ।
त्यस्तो लिन म तिमीहरूलाई म इन्करेज गर्न चाहन्छु र लिडरसिप स्किल अटो भनेको अब इक्जाम्पलको लागि हामी सबै यहाँनिर भयो सबै हामी 5 लिडरसिप स्किल क्लबमा हामी सबै बसेका छौँ त्यहाँनिर के गर्छन् सबै एकदम इन्भल्भ भएर आफ्नो लिडरसिप स्किल चाहिँ बढाउन एकदम तिमीहरू अघि बढ त्यसको लागि चाहिँ म त्यही भन्न चाहन्छु अनि ब्याक टु हाई स्कुल ग्रेजुएट्स कतिले स्कलरसिप पाए कतिले स्कलरसिप पाएन स्कलरसिप पाउने उनीहरूको लागि सेट छ फाइनेन्सियली सेट छ तर नपाउनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने इट्स नट द एन्ड अफ द वर्ल्ड तिमीहरूको धेरै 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 रिसोर्सेसहरू छ तिमीहरू अब त्यो हाम्रो यहाँ इक्जाम्पल हेर्नु हाम्रो दिदीहरू कतिजना कम्युनिटी कलेज गएर ग्रेजुएट गर्न दाजु हेर्नुहोस् त्यही भएर धेरै ठाउँहरू छन् आफूले चाहिँ तर कस्तो भने खोला धाउँछ कि तिर्खा धाउँछ भन्ने कुरा हो खोला कहिल्यै धाउँदैन तिर्खा धाउँछ त्यही भएर हामी एकदम प्यासिभ हुनुपर्छ एजुकेसनको लागि चाहिँ त्यही भएर फाइनेन्सियल स्रोतहरू पनि सबै आफूले खोज्न सकिन्छ त्यही भएर म तिमीहरूलाई स्कलरसिप नपाउनुले जे भन्न चाहन्छु एजुकेसन एकदम कन्टिन्यू गर्न चाहन्छु भने तिमी फाइनेन्सियल अब्स्ट्याकल चाहिँ तिमीहरूको लागि फुल स्टप नलागोस् का त्यो कारणले गर्दा त्यही भएर म के भन्न चाहन्छु तिमीहरूलाई अनि अर्को कुरा जति पनि अब म चाहिँ युनिभर्सिटीको पनि जस्ट क्याटमा आउन चाहन्छु त्यहाँनिर अब कलेज भनेको सजिलो हुँदैन सुरुमा चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने पहिलो सेमेस्टरमा चाहिँ सजिलो क्लास दिएँ मैले नयाँ मान्छे नयाँ फ्रेन्ड्सहरू बनाएँ मजा लाग्यो मलाई अब बिहानै अब हाई स्कुल भनेको त बिहानै 7 बजी अल्छी लागेर क्या हुन्छ अनि कलेजमा भनेको चाहिँ तपाईँको त्यस्तो मनपरी हुन्छ आफूले कुन तरिकाले स्केड्युल बनाएको छ त्यही तरिकाले जाने र अनि कलेजमा अब साह्रो क्लासहरू लिँदै गएपछि अलिकति स्ट्रगल त गर्नै पर्छ होइन तर त्यस्तो स्ट्रगल भएपछि तिमीहरू अब मलाई त गाह्रो भयो म त सक्दिनँ अनि म त कलेजै छोड्ने पनि समय आइसकेको हुन्छ मान्छेहरू त्यसको लागि म के भन्छु नि युएनको कुरा गर्दैछु युएनमा चाहिँ त्यहाँनिर धेरै रिसोर्सेसहरू छ राइटिङ सेन्टर भयो म्याथ एन्ड साइन्स लर्निङ सेन्टर म त साइन्स र म्याथको लागि म्याथ एन्ड साइन्स लर्निङ चाहिँ मेरो त्यो सेन्टर चाहिँ मेरो चाहिँ एउटा घर जस्तै हो क्या सेकेन्ड होम जस्तै हो म चाहिँ जहिले जान्छु त्यहाँनिर र अरू कुरामा म हेल्प सिकआउट गर्छु है त्यही भएर त्यही कारणले गर्दा एकाडेमिकली एकदम आफूले राम्रो पनि गर्न सकिन्छ त्यही भएर युएन आउनेहरूलाई म चाहिँ भन्छु कुमारी बुनु मिराज भाइ अनि चाहिने भएर सबै जति पनि हेर्न जानेहरू तिनीहरू त्यही भएर कुनै चिजमा तिनीहरूलाई स्ट्रगल भयो भने चाहिँ त्यही भएर हेल्प गर्नु चाहिँ कहिले हेल्प सिकआउट गर्न चाहिँ कहिले पछि नहट्नु भन्न चाहन्छु मैले र त्यही भएर सबैजनालाई न्याय दिनुभएकोमा धन्यवाद र बिसिएमलाई यो इभेन्ट अर्गनाइज गर्ने भने धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो प्रेसिडेन्ट भीम गुरुङज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र त्यसो गुड लक भन्न चाहन्छु तिमीहरूलाई थ्याङ्क यू सो मच भाइलाई धन्यवाद तपाईँहरूलाई लागिरहेको होला यो बिसिएम ग्रेजुएसन पार्टी चाहिँ भनेर बोलाएर चाहिँ पुरा गफ मात्रै सुनेर हाल्छ भन्दै तर रियल पार्टी अब एकैछिनमा सुरु हुन्छ हामीसँग लाइभ म्युजिक पनि छ त्यस पछाडि हामीसँग खानेकुराहरू पनि छन् विशेष गरेर खानामा हामीलाई सहयोग गरिदिनु हुने गुरुङ ब्रदर्स उहाँहरूले हामीलाई खानामा आजको यो पार्टीको खानामा उहाँहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई हामी बिसिएमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँहरूको प्रतीक्षाको घडी नजिक आइसकेको छ र अब यो मन्तव्यको क्रमलाई नै म अगाडि बढाउन खोजिरहेको छु अब हामी माझ आउँदै हुनुहुन्छ बहिनी ठिका मिजा उहाँलाई म अगाडि बोलाउन चाहन्छु कृपया उहाँलाई हामीले स्वागत गरौँ मञ्चमा सबैलाई पहिला मेरो नमस्कार हो र मेरो परिचय म यहाँको संसार भयो अहिले म सुरुमा म्याट्रो भएँ मैले अनफर्चुनेटली मैले हाई स्कुल पाइनँ मेरो यो कारणले गर्दाखेरि सकेको थिएँ अनि मैले कलेज गएँ कलेज जाँदाखेरि मैले पढेँ 2 years मैले यस्तो पढेँ पढिसकेको धेरै अलिकति हाम्रो ठुल्ठुलो दाजु दिदीहरू होइन भाइ बहिनी त धेरै नै भनौँ
हुनुहुन्थ्यो उहाँहरूले कति यसो पढ्ने भनेर कामलाई फोकस गरेर उहाँहरू ड्रप गर्नुभयो र उहाँहरू सबैजना अहिले मैले त्यति खास चाहिँ देखेको पनि छुइनँ मेट्रोमा। अनि मैले काम गर्ने थिएँ, काम गर्दाखेरि फुल टाइम काम गर्दै एउटा क्लासहरू दिइरहेको थिएँ। त्यसले गर्दाखेरि अलिकति टाइम लाग्यो, अलमोस्ट 5 वर्षदेखि 6 वर्ष भनौँ न त्यति लाग्यो। अनि मैले पनि सोच्छु कि ला मलाई पनि बिचमा फर्स्ट भयो, ला उसमा पढ्दिनँ कोही त छैन पढ्ने भने त्यस्तो टाइपको पनि भयो। अनि अहिले मैले बिचमा अब मसँग सबै मैले जानेको क्लासहरू बिर्साएको थिएँ र 2 इयर्सको मात्रै बाँकी रहेन। त्यसले गर्दाखेरि मैले काम नै ड्रप गरेँ। अनि त्यसपछि मैले पढाइमा मात्रै ध्यान दिएर अहिले मैले भर्खरै मेडिकल एसिस्टेन्ट 2 इयर्सको कोर्स एसिस्टेन्ट गरिसकेको छु। र म चाहिँ के भन्न चाहन्छु भन्दा हाम्रो भर्खर ग्रेजुएट गरेको भाइ बहिनीहरूलाई र हाई स्कुल स्टुडेन्ट जति पनि हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि कतिजना मैले सुनि पनि रहेको छु कि उहाँहरूले ला के अरे युएनको स्कलरसिप पाएन भने म त पढ्दिनँ के मेट्रो जानु भन्नुहुन्छ उहाँहरूले। अनि किन मेट्रोको एजुकेसन र उहाँको एजुकेसन यो भनेको प्राइभेट हो र मेट्रो भनेको एउटा सरकारी हो। तपाईँहरूले पाउने जागिरमा केही पनि फरक पर्दैन। त्यो भनेको सरकारी र प्राइभेट अब जस्तो नेपालमा पनि सरकारी र प्राइभेट थियो, यहाँ पनि त्यस्तै हो। यसमा फ्याक्चर दिन्छ तपाईँहरूलाई जति तपाईँहरूले कम्ती काम गर्नुहुन्छ 5 इयर्स भयो 6 इयर्स भयो त्यति वर्षमा तपाईँहरूलाई फ्याक्चर दिनुपर्छ। त्यो भएर म तपाईँहरूलाई के भन्छु भने ला मलाई युएनएक स्कलर पाएन म जान्न के कलेज गर्नु भन्नु भन्दा चाहिँ मेरोभन्दा म कलेज जान्छु, मेट्रो पनि कलेज थियो म गएर पढ्छु भनेर त्यही भन्न चाहन्छु। र के अरे कलेज पाएन के अरे युएनएक स्कलरसिप पाएन बफेट पाएन यो भने जानु पाएन भनेर मन नदुखाउनु होला। मेट्रो जानु तपाईँहरूको एजुकेसन एउटै हो, त्यहाँ पनि यहाँको यही नै भन्न चाहन्छु। धन्यवाद। र म समयलाई मध्यनजर गर्दै पुनः सरस्वती नाम वाचन गर्न गइरहेको छु। अब आउँदै छिन् बहिनी सीता गजमे, उहाँलाई म मञ्चमा उपस्थित पुनः आग्रह गर्दछु। कृपया तालीले स्वागत गरौँ। सबैजनालाई मेरो तर्फबाट नमस्कार सबैजनालाई। म चाहिँ प्राइभेट क्रिस्चियन कलेजबाट ग्रेजुएट गरेको। मैले एकाउन्टिङमा मेरो 4 इयर्स डिग्री ल्याएको छु। अनि अल्सो मैले बाइबलमा मेरो माइनर छ। अनि हालै म मेडिकल सोल्युसन भन्ने एउटा ठुलो कम्पनीमा काम गर्दैछु। मैले खासमा हाम्रो दिदीले भन्दै हुन्थ्यो वालमार्टमा काम गरेको थिएँ। मैले जस्तै 2 इयर्स जति वालमार्टमा काम गरेँ। म 2 ठाउँमा काम गरेको थिएँ, 3टा कलेज जाँदा थिएँ। कलेज भनेको साह्रै पर्छ है, नानीहरू सबैजना भाइ बहिनीहरू अहिले कलेजमा कतिजना हुनुहुन्छ, कतिजना जाँदै हुनुहुन्छ है, एकदमै साह्रो छ। तर मैले सोचेको पनि थिएँ त्यसमा है कति साह्रो। म पहिला सानो त्यसो भन्दै थिएँ पढेर हाती ठुलो भएन नपढेर कमरा सानो भएन भन्दै थिएँ। तर त्यो चाहिँ गलत हो है, किनभने साह्रो पर्छ पढ्नु भन्ने कुरा। तर विशेष म मेरै फ्यामिलीमा हेर्दा चाहिँ मेरो दाइ भाउजू है अनि मेरो बाबा मम्मी अनि विशेष हामीलाई चाहिँ कलेजमा स्टुडेन्टमा पढ्नु र काम गर्नु भनेको धेरै भिन्नता छ है। पढ्नु काम गर्नु भनेको काम पनि साह्रो हो, तर काममा भनेको चाहिँ एउटा कुरामा फोकस गर्ने चाहिँ पढ्नु भनेको चाहिँ हाम्रो 4-5 वटा सब्जेक्ट दिएको हुन्छ है। अनि कहिले काहीँ टिचरले पेपर हुँदा चाहिँ धेरै तनाव हुँदैछ नानीहरूलाई। अनि विशेष म के भन्न चाहन्छु भन्दाखेरि बाबा मम्मीहरू है दादा दिदीहरू यहाँ हुनुहुन्छ कतिजना तपाईँको भाइ बहिनीहरूलाई एउटा उत्साह दिनुहोस् घरमा आएको बेला है। कतिजना त अब बफेट स्कलरसिप पाउने नानीहरू त प्रायः कलेजमा बसिरहेको हुन्छ है। अनि तपाईँले उत्साह दिनुहोस् है उनीहरू घरमा आएको बेलामा खाना बनाएर, किनभने राम्रो तरिकाले खाना पनि पाएको हुँदैन। हाम्रो भाउजूले त जहिले खाना पकाइदिनुहुन्थ्यो घरमा है। आएको बेलामा खायो गयो है, केही हामीले कामै नगर्नुपर्ने है। विशेष हाम्रो जीवनमा है हाम्रो स्टुडेन्टहरूको लाइफमा चाहिँ के छ भन्दाखेरि विशेष फ्यामिलीको है सपोर्ट चाहिँ हामीलाई चाहिँदैछ नि। अनि अर्को कुरा चाहिँ हाम्रो नानीहरू बुझ्नुपर्ने के भन्दाखेरि चाहिँ आफूभन्दा सिनियर व्यक्तिहरूको मा चाहिँ एउटा सर सुझाव दिनको लागि जानुपर्ने आवश्यकता छ। किनभने मेरो दिदीहरू हुनुहुन्छ है, मेरो ठुलो दिदी हुनुहुन्छ शोभा पुनी है, सानोबाट पनि हामीले नलेजहरू दिन सकिन्छ, हामीले सुझाव सवाल दिन सकिन्छ। मलाई केही प्रब्लम भयो भने इभन मेरो होमवर्कमा हेर्छ भने म पुनी पनि आएको थिएँ हाम्रो सानो कलेजमा शोभाको जाँदाखेरि विशेष अब उमेरलाई हेरेर होइन, किनभने है सानै मान्छे पनि आफूभन्दा सानो नानीहरू पनि है सानो मान्छेहरू पनि ज्ञानीहरू धेरै स्मार्ट हुन सकिन्छ भने म मेरै फ्यामिलीबाट दिन चाहन्छु। अनि विशेष म बाबा मम्मीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो सासूलाई सपोर्ट गर्नुहोस्, किनभने उनीहरू हप्ताभरि बाहिर बस्नेछन्, पढ्नेछन्, धेरै स्ट्रेसहरू हुनेछ है। अनि जब उनीहरू घरमा आउनेछन् उनीहरूलाई चाहिँ के हुन्छ भने क्यान्सल भइरहेको हुन्छ, झर्किने है, त्यो सामान्य कुरा हुन्छ कलेजमा बस्ने नानीहरूलाई। अनि विशेष भाइ बहिनीहरू पढ्दाखेरि
धेरै तनाव आउँदछ तर मैले 3टा कलेज गएर है 2टा ठाउँमा काम गर्दा थिएँ अनि मेरोमा इन्टर्नसिप पनि थिएन एकदमै तनाव पर्दो थियो अब मेरो दिदीले 4-5 ठाउँमा इन्टर्नसिप गरिसक्नु भएको थियो अनि उसकोमा त धेरै अपर्च्युनिटी थियो काम पाउनको लागि मेरोमा त चान्सै थिएन काम पाउनको लागि किनभने मैले कुनै इन्टर्नसिप गरेकै थिइनँ है अनि विशेष म मेरो आमालाई धन्यवाद दिन चाहन्छु उहाँले मेरो लागि सधैँ प्रार्थना गरिदिनुहुन्थ्यो कि मेरो छोरी राम्रो ठाउँमा काम पाउँछ जब मैले कलेज ग्रेजुएट गरेँ अनि मलाई धेरै ठाउँबाट अवसर आएको थियो मैले 3टा ठाउँबाट मलाई जब अफर गरेको थिएँ किनभने मैले इन्टर्नसिप नगर्दा नि मलाई 3टा ठाउँबाट जब अफर गरेको थिएँ तर मैले जस मलाई राम्रो लागेको कम्पनीमा मैले जब एक्सेप्ट गरेँ अनि एकदमै राम्रो छ त्यस ठाउँमा है अनि विशेष नानीहरू राम्रोसँगले पढ्नुहोस् तपाईँहरूलाई हेल्प चाहियो भने हाम्रो सिनियर दाजुहरू यहाँ धेरै हुनुहुन्छ यहाँ अगाडि तपाईँहरू जहिले जान सक्नुहुन्छ है हामी म भन्दिनँ कि तपाईँहरूलाई म जान्दैछु है तर केही कलेजको बारेमा केही कुराहरू हाम्रो स्वभाव भयो कलेज ग्रेजुएट गर्ने दाइहरू हुनुहुन्छ है तपाईँहरू आउन सक्नुहुनेछ ती सुझावहरू दिन सक्नुहुनेछ धन्यवाद धन्यवाद र म अन्तिममा बोलाउन गइरहेको छु भाइ चन्द्रमान मगर नमस्कार सबैलाई मेरो नाम चाहिँ चन्द्रमान मगर हो म चाहिँ यहाँको लगभग 5 वर्ष आदि जस्तो भइसक्यो होला म चाहिँ यहाँ सुरुमा आउँदाखेरि म त्यतिकै म सुरुमा यहाँ आउँदाखेरि चाहिँ म लगभग 2 वर्ष जस्तो चाहिँ पढेको थिइनँ म काम गरिरहेको थिएँ अनि दाजुहरूले प्राय पढ्नु भन्नु थाल्यो हो अनि त्यतिकै म्याट्रिक गएर चाहिँ ESL क्लासहरू लिएर चाहिँ अघि बढेँ अनि 1 वर्ष आदिमा चाहिँ मैले ESL सकेर चाहिँ यता अलिअलि ड्रइङमा अलिकति इन्ट्रेस्ट थियो अनि त्यो ड्रइङमा इन्ट्रेस्ट भएकोले गर्दाखेरि त्यस्तै विषय लिएर पढ्दै जाँदाखेरि त्यही मोसन ग्राफिक डिजाइन भन्ने त्यो विषय लिएर चाहिँ मैले भर्खरै एसएससी डिग्री सिधाएँ थ्याङ्क यू धन्यवाद भाइलाई म एउटा छोटो कुरा बोल्न मन पर्यो विशेष गरेर कम्युनिटी कलेज मलाई जहाँसम्म लाग्छ मेरो एक्सपिरियन्समा म पनि जान्थेँ कुनै दिन गाह्रो हुँदो रहेछ क्या हुन्छ नि अब युनिभर्सिटीतिर भनेको सबै पढ्न गएको हुन्छ क्या अरे तर कम्युनिटी कलेजमा चाहिँ 2टा काम गरेर पनि त्यहाँ पढ्न आएको हुन्छ कति त सुत्नु गएको हुन्छ भनौँ न हो त्यस्तो खालको हुन्छ त्यो इन्भाइरोमेन्ट खासै हुँदैन तर पनि त्यहाँ पढेर ग्रेजुएट गर्नु भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ युनिभर्सिटीहरूदेखि ग्रेजुएट गर्नुभन्दा अलिकति गाह्रो हुन्छ फेरि मैले यसो भन्दामा है युनिभर्सिटीमा त सजिलो हुन्छ भन्नु खोजेको होइन पक्कै पनि तर जुन इन्भाइरोमेन्ट हुन्छ त्यो चाहिँ पक्कै पनि अलिकति गाह्रो हुन्छ भन्न खोजेको हो र अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ पक्कै पनि तपाईँहरूलाई यतिकै हामी पठाउने छैनौँ अब यहाँ हामीले पार्टी देखिसकेपछि त केही हुन्छ नै हामीले विभिन्न प्रकारका खानेकुराहरू यहाँ हामी माझ छ अझ लगभग 85 प्रकारको खानेकुराहरू यदि अब नुन खोर्सानीहरू सबै गर्ने भने हामी त्यो र हाम्रो कार्यक्रम भनेको अब खानेको कार्यक्रम सुरु हुन्छ मर्छु सजिलै तर काख तिम्रो होस् जिन्दगीमा सधैँभरि साथ तिम्रो होस् माया साथ तिम्रो होस्। नमस्ते म किरण गजमेर र अहिले तपाईहरु हेर्दै हुनुहुन्छ द राइट अनलाइन। थ्यांक यू।